सूचना एवं संस्कृति विभाग मिरिक शाखा दार्जिलिङ पछि दोस्रो चरणमा खोलिएको हो र तत्कालीन प्रशासक श्रीमान स्वर्गीय सुभाष घिसिङज्यूले हो स्थापना गर्नुभएको थियो र उहाँले हाम्रो नेपाली गोर्खाहरूको जुन संस्कृति लोक संस्कृति कला थियो त्यसको संवर्धन अनि संरक्षणको निम्ति यो विभाग स्थापना गर्नुभएको थियो र आज 23 वर्ष पुरा गरेर 24 वर्ष लाग्यो र हामीले हाम्रो पक्षबाट प्रयत्न गरेर यो हाम्रो लोक संस्कृतिहरू बचाउने प्रयत्न गरिरहेको छौँ। यद्यपि कतिपय कुराहरू हामी पुरा गर्न सकिरहेछौँ छैनौँ, तर हामी वर्तमान व्यवस्था गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पक्षसँग माननीय सभासद गर्न आउनुभएको थियो र हाम्रो प्रमुख कार्यपाल अनि थापाज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी विशेष भन्न चाहन्छौँ कि विश्वका सम्पूर्ण देश जातका आफ्ना आफ्ना लोक संस्कृतिहरू छन् र उहाँहरूले चाहिँ त्यो लोक संस्कृतिलाई उन्नत बनाउँदै लाँदैछ, डेभलप गर्दै विकास गर्दै लाँदैछ र विविध समूह देशका लोक संस्कृतिहरू अझ लोकप्रिय बनिरहेका छन्। तर हाम्रो नेपाली गोर्खा संस्कृति भने अलिकति विलुप्त अवस्थामा जाँदैछन्, किनकि जुन हाम्रो लोक संस्कृतिको भाकाहरू थिए तालहरू त्यो चाहिँ हाम्रो पहिलेको व्यक्तिहरू बितेर जाँदा उहाँहरूसँगै जाँदैछ र हामीले तत्काल यो हाम्रो लोक संस्कृति लोक भाकाहरू लोक तालहरू एकदम डकुमेन्टेसन गरेर लिपिगत रूपमा राख्नुपर्छ भन्ने हामीले धारणा राखेका छौँ र हाम्रो सूचना एवं संस्कृति विभाग मिरिकले हाम्रो मुख्य कार्यालयसँग सम्पर्क गरेर यो कार्यक्रम गरेका हौँ र भविष्यमा हामी यो काम गर्दै जानेछौँ र त्यही अठोटको निम्ति हामीले यो स्थापना दिवस यो 23 वर्ष 24 वर्ष स्थापित आज सम्पन्न गरेका हौँ।